आज पुषको शुक्ल अष्टमी तिथि हो। अश्विनी नक्षत्र, साध्य योग, 21 जनवरी 2021। 21 आज 21 जनवरी 2021 बिहिबार माघ 8 गते 2077। अघि सागरले भनि नै सक्यो कि यो माघ महिनाको पहिलो जुम सत्संग हो र यो जुम सत्संगमा सबै साधक साधिकाहरूलाई स्वागत गरे। पहिला अभिनन्दन सबैलाई, सबैप्रति। हामी 23 जना भएछौँ अनि अलिकति यो यात्राले गर्दाखेरि थोरै घाँटी साटी पनि बसेको अवस्था छ थोरै। तर सत्संग आज सुन्दर हुनेछ। बिचमा हाम्रो एमदास मुलिचालाई देखेको थिएँ, हिँड्नु भएछ उहाँ। एउटा भजनबाट, भजन कमलजीकै भजनबाट सुरु गरौँ अनि त्यसपछि राजनको भजन सुन्नेछौँ। पहिला कमलजीको अनम्युट गरेर एउटा भजन गाउनुहोस् कमलजी। कमलजीले मलाई यो यात्रामा धेरै साथ दिनुभयो, भौतिक रूपबाट, आर्थिक रूपबाट, हरेक दृष्टिकोणबाट यो यात्रामा धेरै ठुलो सहयोग प्राप्त भएको छ कमलजीबाट। कमलजीलाई धेरै धन्यवाद। ओम सबैमा प्रणाम। प्रणाम। के लिएर आयो जगमा, के लिएर जाँदैछौँ जगतको भेला, 2 दिनको मेला। खाली हात आयो जगमा, खाली हात जानु छ, पुण्य काम रहन्छ साथ, त्यही हो मरि लानु छ। सुकर दुख बोकेर जीवन संघर्ष गर्नु, सुकर दुख बोकेर जीवन संघर्ष गर्नु, गर्नमा गर्नु अब समाधिमा, गर्नमा गर्नु अब समाधिमा, औलद दौलत नाता गोता औलद दौलत नाता गोता माया गोतानी, एक दिन त पक्कै छ माया, एक दिन त पक्कै छ माया, लिएर आयो लिएर जाँदैछ
पुण्य काम धर्म कर्म पुण्य काम धर्म कर्म खाली हात जानु छ पक्कै दिन खाली हात जानु छ पक्कै दिन हेलो यहाँ मैले अनम्युट गर्न नसक्ने बनाएको रहेछ अहिले भयो अनम्युट बल्ल ठिक छ तपाईको अनम्युट गर्नुस् तपाईको म्युट गर्नुस् अब एकछिन सत्संग हामी डुब्छौं थोरै आज सत्संगमा के भनौं जस्तो लाग्यो भने म आज दिनभरि नै सत्संग जस्तैमा छु प्राय म सत्संगमै हुन्छु र आज अलि धेरै समयपछि जीवनाथ सर पनि भाइबरबाट सत्संगमा आउनु भएको थियो र मैले दिउँसो भनेको साधक साधिकाहरूसँग गरेको कुराहरू यहाँ शेयर गरौं त्यो कुरा चाहिँ के भने हाम्रो चेतना अहिले मलाई कुनै कुनै साधक साधिकाहरूले किन मेरो अनुभूति भएन अहिलेसम्म सामान्य अनुभूति बाहेक गहिरो अनुभूति किन भएन भन्ने टाइपको प्रश्नहरू व्यक्तिगत रूपमा राखेका छन् मेरो आवाज प्रश्न छ सागर हजुर बाबा प्रश्न आवाज प्रश्न छ ओके म त्यो सबैलाई समेटेर के भन्छु भने दुईटा कुरा छ एउटा संकल्पको साथ दृढ संकल्पको साथ अध्यात्मलाई प्राथमिक रूप दिएर यात्रा गर्यो भने छिटै अनुभूति हुन्छ अब त्यस्तो स्थिति धेरैको छैन जसले मलाई प्रश्न गरेको हो अहिले ध्यान साधना एउटा पार्ट मात्रै भएको छ बिहान बेलुका अलिअलि धेरै चाहिँ आफ्नो करियर आफ्नो जागिर त्यतातिर दिनुपर्ने एउटा बाध्यता बाध्यात्मक स्थिति जन्मेको छ त्यसको बावजुद पनि ध्यान गर्न पाइएको छ त्यसको बावजुद पनि प्रेमको अनुभूतिहरू भएको छ त्यसको बावजुद पनि कहिलेकाहीँ सतोरीको अनुभूतिहरू भइरहेको यो ठुलो कुरा अब हामीले अनुभूति गर्नुपर्ने कुरा के हो आजको सत्संगमा मैले सधैँ भन्ने गरेको यो कलियुग के हो यो सत्ययुग के हो द्वापर युग के हो त्रेता युग के हो यसमा अलिकति म चर्चा गरौँ थोरै अन्तिममा कसैको जिज्ञासा पनि राख्न सकिन्छ जिज्ञासाको पनि समय हामी राखौँला कलियुग अहिले अधिकांश व्यक्तिहरू कलियुगमा धेरै जसो मान्छेहरू कलिशयानुभवति जो निदाएका छन् जो निन्द्राग्रस्त छन् जो चाहिँ
होसमा छैनन्, जसलाई साना परिस्थितिहरूले पनि धिप्धिपाउँछ, जसको चेतना धिप्धिपिन्छ, त्यो कलियुगमा छ। कलिशयानुभवति सञ्जिहानस्तु द्वापर, जो अलिअलि बुझ्न थाले, अलिअलि बिउझन थाले, उसले द्वापर युगमा प्रवेश गरे, उसको चेतनाले द्वापर युगमा प्रवेश गरे। उत्तिष्ठम त्रेता भवति, अब जो बिउज्यो, अलिकति आँखा खोल्यो, उठेर बस्यो, ऊ चाहिँ त्रेता युगमा प्रवेश गर्यो, त्यो चेतना। र कृतम सम्पदति शरण चरेवती चरेवती, जो चाहिँ अब होसपूर्वक एकदमै शान्त अनुदिग्न स्थितिमा स्थित प्रज्ञको अवस्था समाधिस्थ भए उपासना स्थित भए जसले चाहिँ यात्रा गर्न थाल्यो, त्यो चाहिँ सत्ययुग। यहाँहरूले सधैँभरि म जागरण अभियानको साधक साधिकाहरूलाई सम्बोधन गर्दैछु। यहाँहरूले सधैँभरि म कलियुगमा छु नभन्नु होला। तपाईहरू त द्वापर युगमा प्रवेश गरिसक्नु भयो, कोही कोही त्रेता युगमा पुगिसकेका छन्, हो सत्य युगमा पुग्नु बाँकी हो। तर अहिलेदेखि नै संकल्प लिन सुरु गर्नुहोस् कि म सत्य युगमा प्रवेश गरेर छोड्नेछु, सत्य युगको चैतन्यको अवस्थालाई प्राप्त गरेरै छोड्नेछु। यो युग भनेको समयको कालखण्ड होइन, चैतन्यको स्थिति हो। मैले बुझेँ, कलि शयानुभवति सञ्जिहानस्तु द्वापर उत्तिष्ठम त्रेता भवति कृतम सम्पदति चरण चरेवती चरेवती। सत्य युग बनाऊ, यसलाई आफ्नो चैतन्यलाई सत्य युगमा रूपान्तरित गरौँ। धेरै मान्छेहरूको ब्याट्री डिस्चार्ज भएको देख्छु म, धेरै साधक साधिकाहरू डिस्चार्ज अवस्थामा देख्छु। केले डिस्चार्ज गर्छ? हामी जे पनि सुन्छौँ, जे पनि पढ्छौँ, जे पनि हेर्छौँ, त्यसबाट हामी डिस्चार्ज हुन्छौँ, हामी चुइन्छौँ, हाम्रो इनर्जी चुइन्छ। जे पनि सुन्छौँ। एउटा अचम्मको कुरो, बिहानै उठेर म तपाईहरुलाई अहिले प्रश्न गर्छु, बिहानै उठेर उठ्ने बित्तिकै मोबाइल चलाउने नगरौँ। उठ्ने बित्तिकै मोबाइल नचलाऊ। उठ्ने बित्तिकै न्यूज पेपर पढ्नेहरू, के अरे रेडियो सुन्ने, टेलिभिजन हेर्ने नगरौँ। एउटा यदि आफ्नो चेतनालाई कलियुगबाट सत्ययुगमा प्रयाण गर्नु छ भने, कलियुगमा रहेको चेतनालाई सत्ययुगतिर प्रस्थान गर्नु छ भने, सत्ययुगमा रूपान्तरित गर्नु छ भने, अब केही कुराहरूलाई ध्यान दिएर सुनौं, बुझौं र पालना गरौँ। ब्याट्री डिस्चार्ज भएको स्थिति छ अहिले साधक साधिकाहरू। 1 घण्टा बिहान उठ्ने बित्तिकै, मैले सधैँ भन्ने गर्छु, उठ्ने बित्तिकै हे परमात्मा, हे गुरुदेव धन्यवाद। एक दिन थप पाएँ मैले, एक दिन थप पाएँ, कृतज्ञ छु। गुड मर्निङ गुरुदेव, गुड मर्निङ परमात्मा, अभिवादन गरौँ, कृतज्ञता ज्ञापन गरौँ। बिहानै उठ्ने बित्तिकै मोबाइलतिर हात नलैजाउँ, मोबाइललाई स्विच अफ गरेर परै राख, टेलिभिजन नखोलौँ। बिहानै ब्रह्म मुहूर्तमा एकपटक 4-5 बजेको आसपास केही दिन उठेर हेरौँ, उठी त हेरौँ। दुई किसिमले जीवन जिउन सक्छौँ हामी। अहिलेको अधिकांश मान्छेको जीवन के छ? बिहान उठ्छन् कति 7, 8, 9 बजेतिर। घाम लागिसकेपछि बलिउडमा अक्षय कुमारले भन्थ्यो क्या, कहिलेकाहीँ कलाकारको पनि बारम्बार नाम दिनुपर्ने हुन्छ राम्रो काम गर्नेहरूको। अक्षय कुमारले के भन्थ्यो भने,
जब म उठ्थेँ अरू आउँदै गरेका हुन् सुत्नलाई, मेरो उठ्ने समय अरूको सुत्ने समय हो। म उठेर आफ्नो नित्यकर्म, व्यायाम, बिहानैदेखि व्यायाम, एक्सर्साइज, ध्यान, प्राणायाम सबै गर्छु र आज म 52-54 वर्षको उमेरमा पनि सफल छु, युवा छु। अरू अरू चाहिँ मेरो उमेरका मान्छेहरू बुढो भइसके, कतिजना मरेर गइसके, कसैलाई डिप्रेसन भएको छ, पैसा त छ, डिप्रेसन भयो, अवसाद भयो, आत्महत्या गरेका छन् कतिजनाले। मर्लिन मुनरो भन्ने हलिउडको हिरोइन, असाध्यै सुन्दरी, अति राम्री र धेरै पैसा कमाएकी पनि मर्लिन मुनरो, उनले आत्महत्या गरिन्। त्यो सम्पन्नतामा, त्यो वैभवमा यदि सुख शान्ति थियो भने मर्लिन मुनरोले किन आत्महत्या गर्नु पर्थ्यो? त्यसै गरी भारतकी प्रसिद्ध अभिनेत्री परवीन बाबी, उनको त लास कुहिसकेको थियो कोठामा, कसैले थाहै पाएनन्। 4-5 दिनपछि मात्रै भित्रबाट गन्ध आउन थाले थाहा भयो, भित्रै सुसाइड गरेछ। भर्खरै सुशान्त सिंह राजपूतले आत्महत्या। मैले यहाँ यिनीहरूको नाम किन लिइरहेको भने यहाँ नेपालमा पनि के शीर्षा कार्की के कलाकारहरू, त्यो चमक दमक त देख्छौँ हामी। बलिउड, हलिउड, कलिउड चमक दमक छ, त्यहाँ निकै चमक दमक देखिन्छ, तर त्यो चमक दमकमा आनन्द छैन, जुन आनन्द हामीले खोजिरहेका छौँ। आनन्द हुन्थ्यो भने त्यति प्रसिद्ध कलाकारहरूले आत्महत्या गर्नु पर्दैन थियो। कोही सुखी छैन। राजेश खन्ना जस्तो सुपरहिट सुपरस्टार जीवनको उत्तरार्ध हेर्नुहोस् त, तपाईँले धेरैजना त हेर्नुभयो होला, पत्र पत्रिकाहरू हेर्ने, न्युज हेर्नेहरू, एक्लो जिन्दगी कसैसँग पनि मिल्दैन। जीवन जिउनै जानेन, खानै जानेन, सुत्नै जानेन, उठ्नै जानेन। र कस्तो तरंग पठाउनु पर्छ, हामीले दिने सबभन्दा ठुलो तरंग, हामीले दिने संसारलाई सबभन्दा ठुलो दान प्रेम दान हो दिउँसो भन्दै, सकारात्मक तरंगको दान। अरू हामीले के दिन सक्छौँ? संसारको मान्छेहरू एकदमै भिखारी भएका छन्, एकदमै मगन्ते भएका छन्, सबै के दौडमा दौडिरहेका छन्, सबै मगन्ते हो, माग्नेवाला हो। अब दिनेवालाको आवश्यकता छ, देवताको आवश्यकता छ। बिहानै उठेर न्युज हेर्ने, अनि चिया, बिहानै उठ्ने बित्तिकै चिया खान्छ। बेटी अरे बेटीको चलन छ ठुल्ठुला तथाकथित ठुलो समाज, अत्यन्त हानिकारक चलन हो त्यो। उठ्ने बित्तिकै चिया, त्यो पनि दुध हालेको, चिनी हालेको। उठ्ने बित्तिकै त उषापान हो, पानी पिउने हो, तातो पानी पिउने, केही नहाले। बिहान उठ्ने बित्तिकै त के हालेको पानी, के हाल्नु पर्दैन, कागती पनि हाल्नु पर्दैन, शुद्ध विशुद्ध पानी चार्ज गरेर पिउने। मैले भनेको कुरालाई कतिजनाले इम्प्लिमेन्टेसन गर्नुभएको छ मलाई थाहा छैन, मैले सोध्छु यहाँलाई। र इम्प्लिमेन्टेसन गर्नुभएको छ भने जिन्दगीमा रूपान्तरण हुन्छ। साधक साथिकाहरू, मेरो जीवनमा किन रूपान्तरण भइरहेको छैन भने जुन प्रश्न आइरहेको छ, मलाई दुःख लाग्छ त्यो प्रश्नहरू। मैले यत्रो कुराहरू बाटोबाट बताएको छु, रात दिन म आफू त्यसैमा डुबिरहेको छु, इम्प्लिमेन्टेसन गरिरहेको छु र सबैलाई त्यो सकारात्मक तरंग र प्रेम हस्तान्तरण गर्ने कोसिस गरिरहेको छु। बिहान कति बजे उठ्नुहुन्छ तपाईहरु? मैले भनेको जस्तै गरेर आफूलाई म भाग्यमानी छु, म शक्तिशाली आत्मा हुँ। आजको दिन जे हुन्छ न, यो सत्ययुगको चेतनाको स्थिति हो। म सत्ययुगबाट 1 इन्च पनि तल च्युत हुँदिन, तल झर्दिन। म सत्ययुगमा रहने कोसिस गर्छु भनेर दृढ संकल्प गर्ने। बिहानै न्युज हेर्ने हैन, मोबाइल चलाउने हैन। कलियुग घनघोर कलियुग बन्ने छ, घोर कलियुगमा रूपान्तरित हुनेछ, सत्ययुगमा होइन। जीवनशैली अस्तव्यस्त भयो भने हामी जे सुन्छौं, जे पढ्छौं, जे हेर्छौं,
त्यस्तै बन्दै जान्छ। यादृशी भावना यस्य सिद्धिर्भवति तादृश। अब हामी के व्रत लियौँ भने, के संकल्प गरौँ भने, म यो महात्मा गान्धीले बुरा मत सुनो, बुरा मत देखो, बुरा मत बोलो भनेर तीनटा बाँदर, त्यो बाँदर त हाम्रो मन हो। मत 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 नभनेर, नगर नगर, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नबोल भन्नुभन्दा पनि राम्रो बोला, सकारात्मक सन्देश दिनुपर्छ क्या गान्धीहरूले पनि। सायद उनीहरूले पनि कुरो बुझेनन् कि नगर होइन गर चाहिँ भन्ने हो। सुझाव दिँदाखेरि पनि म अब नकारात्मक बोल्दिनँ, म झुटो बोल्दिनँ भन्दा पनि म सत्य बोल्छु भन्नु चाहिँ बढी राम्रो हो। नराम्रो हेर्दिनँ भन्नुभन्दा पनि म राम्रो हेर्न थाल्छु, अब राम्रो मात्रै हेर्छु। कसैले तपाईँलाई आएर यो निन्दा रसमा सबभन्दा मजा आउँछ, निन्दा रसमा खुब मजा मान्छेलाई। निन्दा गर्न थाल्यो भने, कसैको प्रशंसा गरे भने त्यहाँ टिक्दैन मान्छे, तर निन्दा गर्न थाल्ने मान्छे ओहिरो हुन्छ त्यहाँ सुन्नलाई, थपथाप पनि हुन्छ। त्यो थपथाप गर्नुको अर्थ अरूको निन्दा गर्नु, अरू गलत म ठिक भनेको हो नि। बुरा खोजे न मैछला बुरा मिला न कोही, जो आफै खोजा त मुझसे बुरा न कोही। खराबी खोज्न हिँडेको मैले खराबी त पाइनँ, तर मैले आफैलाई हेरेको त मभन्दा खराब कोही पनि छैन। एउटा औँला अर्कोतिर तेर्स्याउँदाखेरि तीनटा औँला मतिर तेर्सेको मैले थाहै पाएँ। अरूलाई एक दोष लाउँदाखेरि त ट्रिपल दोषी छस् भनेर आफैले इसारा गरिरहेको मैले थाहै पाएँ। अर्काको कसैले तपाईँ सत्य युगमा तपाईँ आफ्नो चेतनालाई लान चाहनुहुन्छ। आज म त्यही कुरो गर्दैछु। तपाईँ आफ्नो चेतनालाई सत्य युगमा लैजान चाहनुहुन्छ भनेदेखि एउटा संकल्प गर्नुहोस्, व्रत गर्नुहोस् कि अब म कसैको पनि निन्दा चर्चा गर्दिनँ। निन्दा चर्चा गर्नु भनेको विष सेवन गर्नु र अरूलाई पनि विष सेवन गराउनु। नचाहिने कुराहरू अर्काको दिमागमा हाल्नु भनेको विष सेवन गर्नु र विष सेवन गराउनु। आजबाट म विष सेवन पनि गर्दिनँ, विष सेवन पनि गराउँदिनँ अरूलाई। यो संकल्प गर्नु। म सत्ययुगमा छु, म सत्ययुगमा पुगेरै छोड्छु भनेर संकल्प गर्दा त आनन्द आउँछ भने त्यहाँ पुग्दा कस्तो आनन्द आउँछ होला, त्यो स्थितिमा हुँदा कस्तो आनन्द आउँछ होला। त्यसकारण संकल्प गरौँ, राम्रो सुन्नेछु, राम्रो बोल्नेछु, राम्रो पढ्नेछु, राम्रो हेर्नेछु। म आजबाट यो सत्संग सुनेपछि म राम्रो सुन्नेछु, राम्रो मात्रै सुन्ने। तपाईँ एउटा कुरा याद गर्नु होला, अहिले मोबाइल नै धेरै जीवनको हिस्सा बन्यो। मोबाइलमा चाहिने नचाहिने कमेन्टहरू नपढ्नुहोस् न, नपढ्नुहोस्। जे पढ्नुहुन्छ त्यो त्यहाँ त डिलिट होला, यहाँ चाहिँ डिलिट हुँदैन क्या, यहाँ आफूभित्र डिलिट हुँदैन, मस्तिष्कमा डिलिट हुँदैन, सबकन्सियस माइन्डमा गएर बसिदिन्छ। पढ्दै नपढिकन, हेर्दै नहेरिकन, सुन्दै नसुनिकन डिलिट गरिदिनुहोस्, फरवार्ड नगर्नुहोस्। मैले अघि भने नि, कुनै गलत मेसेजलाई तपाईँले फरवार्ड गर्न थाल्नुभयो भने तपाईँले आफू त विषाक्त हुनुभयो, अर्कालाई पनि विषाक्त बनाउँदै हुनुहुन्छ। अनि त्यो जसले त्यो गलत मेसेज पठाएको ऊ झन् मक्ख पर्छ, उसले टिआरपी पाउँछ, उसको युट्युबरको आम्दानी हुन्छ। गलत सन्देश छर्नु पाप हो, सत्य सन्देश छर्नु पुण्य हो। चुपचाप मौन रहेर सधैँ दृढतापूर्वक सकारात्मक रहने संकल्प गरौँ, एकदमै दृढता। तपाईँको जीवनमा चमत्कारिक परिवर्तन हुनेछ। मेरो जिन्दगीमा सधैँ नराम्रै मैले देख्छु क्या मान्छेहरूको स्थिति, बालुवा पेलेर तेल निकाल्ने कोसिस गरिरहन्छन् मान्छेहरू। बालुवा पेलेर तेल निकाल्ने कोसिस, हालेको छ गलत चिजहरू, रेकर्ड गरेको छ, जे पनि हेरेको छ, जे पनि खाएको छ, जे पनि सुनेको छ, जे पनि बोलेको छ, अनि आनन्द आएन, जिन्दगीमा मजा आएन। सब थोक छ तर मजा आएन पनि भन्छ। कसरी मजा आउँछ? सकारात्मक कुरो हामी भित्र हाल्ने कोसिस, चुपचाप दृढतापूर्वक मौन रहे। एउटा आत्मा सत्ययुगमा प्रवेश गर्दा धेरैलाई मोटिभेट गर्छ त्यसले।
एउटा आत्मा तपाईको घरमा तपाई ब्रह्म मुहूर्तमा उठ्न थाल्नुभयो 4 देखि 6 को बिचमा उठ्न थाल्नु अनि सुतिरहनेहरू पनि पहिला त हात्तेरिका को उठ्यो बिहानै तपाई बाथरुम जानुहुन्छ धारा चलाएको आवाज आउँछ तपाई स्नान गर्नुभयो भने पानी चलाएको आवाज आउँछ उले डिस्टर्बेन्स फिलिङ गर्छ सुरुमा पछि उसलाई पनि उठ्नु लाग्छ तपाईको सकारात्मक तरंगले उसलाई पनि स्पर्श गर्न थाल्छ बाध्य भएर ऊ पनि उठ्न थाल्छ तपाईको घरलाई स्वर्ग बनाउनुस् वैकुण्ठ बनाउनुस् परमधाम बनाउनुस् तपाई नकारात्मक हुनुहुन्छ भने तपाईको घर नरक बन्छ तपाई घर मूली हो र तपाई झन घर मूली भएर नकारात्मक हुनुहुन्छ भने तपाईको घर नरक बन्छ रिसाउनेहरू क्रोध गर्नेहरू काम क्रोध लोभ मोह अहंकार अष्टपाश रूपको दलदलमा फँसेकाहरू कलियुगमा छन् तर जो जागरणमा छ जो होशमा छ जो सजगतामा छ जो शान्त छ जो अनुद्विग्न छ त्यो सत्य युगको स्थितिमा तिनजेल हामी होशमा हुन्छौं र तिनजेल हामी जागरणमा हुन्छौं त्यो तिनजेल हामी सत्य युगमा हुन्छौं अब म निदायको कलियुगी आत्मा होइन सुप्त कलियुगी आत्मा होइन म जागरणवाला सत्ययुगी आत्मा बनेर छोड्नेछु जागरण युक्त सत्ययुगी आत्मा बनेर छोड्नेछु जीवन जिउने दुई तरिका छन् दुई तरिका मध्ये एउटा तरिकालाई छान सकारात्मक तरिकालाई छान अस्त व्यस्त जिन्दगीले नर्कमा लगेर जाग्छ हामी अस्त व्यस्त जिन्दगीले नर्कमा लगेर जाग्छ तपस्या गरौँ तपस्वी हो तपाईँ र फेसबुक म फेरि दोहोऱ्याउँछु फेसबुकहरुमा इन्टरनेटमा धेरै नबस्नु अब जस्तै सागर जस्ता साधक साधिकाहरू जुन छन् जति पनि छन् नेटमै काम गर्नुपर्ने उनीहरूको कुरो बेग्लै कामै त्यही तर पनि मैले सागरलाई धेरै फेसबुकमा देख्दिन उसको आफ्नै काममा हुन्छ गलत सन्देशहरू चाहिने नचाहिने कुराहरू लेखेर आउँछ तपाईले आफूले लेख्ने कुरा पनि आफ्नो अनुभूति लेख्नुस् सकारात्मक कुराहरू लेख्नुस् सन्देश समाजमा सन्देश जाने खालको कुराहरू लेख्नुस् आज एउटा साधिकाले लेखेकी थिइन् आज उनी चाहिँ जुममा आउँदिनन् किन मलाई थाहा छैन मैले देखेको छैन उनलाई छ भने भने कमला छ त्यहाँ कमलाले एउटा शेयर गरेकी थिइन् कि कसैले जबरजस्ती पत्थरको मूर्तिलाई दुधको छ्याउँदै थिए उनले माथि लेखेकी थिइन् खै खाएन त भाव अर्पण गरेर परमात्मालाई भाव अर्पण गरेर त्यो दुध चाहिँ गरिबलाई अथवा पशु पक्षीलाई खान दिएको भए राम्रो हुन्थ्यो कि भनेर लेखेकी थिइन् असाध्यै राम्रो लाग्यो कहिलेकाहीँ उनले मेसेन्जरमा चाहिँ अनाप शनाप पोस्ट गरिराखेकी हुन्छ तर आजको यो पोस्ट साह्रै राम्रो लाग्यो जागरण युक्त लाग्यो मैले चाहिँ सत्य एकदमै सत्य भनेर कमेन्ट गरेको यो गुरुदेवकै सन्देश हो म त माध्यम मात्रै हो भनेर त्यो कमेन्टको जवाफमा उनले लेखेको थिए यी जागरण युक्त सन्देशहरू भए जागरण युक्त सन्देशहरू हामीले यो संसारको माध्यमहरू सामाजिक सञ्जालहरूको सदुपयोग गर्नुपर्छ थोरै त्यसैमा लिप्त एडिक्ट भएर होइन साधक साधिकालाई पनि एडिक्सनमा देख्छु म नेटको एडिक्सनमा फेसबुकको एडिक्सनमा सामाजिक सञ्जालको एडिक्सनमा देख्छु अप्राकृतिक भोजन मिठो हुन्छ अप्राकृतिक भोजनमा मन तानिन्छ एउटा प्राकृतिक भोजन छ एउटा अप्राकृतिक भोजन एक ठाउँमा फलफुल छ एक ठाउँमा लालमन छ लालमनले तान्छ रसबरीले तान्छ मनलाई फलफुलले कमै तान्छ तर मनलाई फलफुलतिर लग्यो भने आज लग्यो भोलि लग्यो फलफुलको सेवन गर्न थाल्यो भने त्यो रसबरी लालमनको जुन रस हो त्यो हराएर फलफुलतिर रस जोडिन्छ अभ्यासको जरुरी हो 1 घण्टा म अनुरोध गर्छु यहाँलाई बिहान 1 घण्टा तपाई बिहान 8 बजेसम्म मोबाइल नचलाउनुस्
चलाउनु भयो कसैलाई नमन गर्नुहोस् भने कहिलेकाहीँ म देख्छु राजनहरूले नमन गरिराखेका हुन्छन्। नमन गर्यो, बाबालाई नमन गर्यो, साधक साधिकालाई नमन गर्यो अनि बन्द गर्यो। त्यसपछि बन्द गर्यो। अनि त्यसपछि 1 घण्टा तपाईँ योग ध्यान प्राणायाम गर्नुहोस्। एकदमै संकल्पको साथ गरिहेर्नुहोस् न, गर्नुपर्छ क्या। जुन मनतातो पाराले बाष्पीभूत हुन्छ, मनतातो पाराले बाफ बन्दैन क्या। म सुरुमा मलाई प्रश्न सोध्ने साधिकालाई पनि यो जवाफ दिँदैछु। बाफ बन्नको लागि 100 डिग्रीमा उम्लिनुपर्छ। होल हार्टेड इफोर्ट हुनुपर्छ। मनतातो पाराले रूपान्तरण हुँदैन। बाफ भनेको पानीको रूपान्तरण भएको, ट्रान्सफर्मेसन भएको वाटर। चैतन्यको पनि रूपान्तरणको लागि 100% इफोर्ट चाहिन्छ भन्न खोजेको। अब अहिले 100% इफोर्ट पुगेको छैन विभिन्न कारण, मैले भनिसकेँ विभिन्न कारणले गर्दाखेरि। आफ्ना अब्लिगेसनहरू छन्, आफ्ना बाध्यात्मक परिस्थितिहरू छन्। अहिले 100% इफोर्ट लाउन सकेका छैन भने जे छ स्थिति त्यसमा रम्ने, आनन्दित हुने, कमसेकम मैले शरीर पाएको छु, मोक्षको भाव आएको छ, सद्गुरु पाएको छु, धन्य छु म। देर सबेर मेरो स्थितिहरू अलिकति सामान्य भएपछि म गुरु बाबाले भने चाहिँ 100% को इफोर्ट लगाउँछु र आफूलाई रूपान्तरित गरेर छोड्छु। म एउटा आश्वासन के दिन्छु भने जुन इफोर्टको सङ्कल्प मसँग थियो त्यो इफोर्टको 50% मात्रै पनि सङ्कल्प कुनै मेरो साधक साधिकाले गर्छन् भने उनीहरूको रूपान्तरणको जिम्मा म लिन्छु। एकदम निश्चित रूपमा ऊ रूपान्तरित हुन्छ। त्यहाँ कुनै शङ्का छैन, कति पनि शङ्का राख्नु। म मेरो साधक साधिकाहरूलाई म के आश्वासन दिन चाहन्छु भने अहिले कता के गर्नु छ, आफ्नो कामधाम दुनियाँभर गर्नु, तर जब हाम्रो आश्रम बन्छ र आश्रमको सम्बन्धमा म भनौँ, यो माघ महिनाभरि दीपक पनि माघ महिनाभरिमा आउँछु भनेको छ र सुजा पनि अहिले सुन्दैछन्, उनले त लगभग अब आउँछिन् नै छिट्टै। अनि म पनि फेरि एकपटक चितवन जान्छु। अलिकति काम बाँकी छ, चितवनको आश्रम ध्यान निर्माण गर्ने काम बाँकी छ। माथि ट्रस्ट हालेर ध्यान हल बनाउनु छ, त्यो काम बाँकी छ। यो माघ महिनाभरिमा त्यो सबै काम सकिन्छ होला। त्यसपछि फागुन लागेपछि हामी पुरजोर युद्ध स्तरमा काठमाडौँको ध्यानको लागि कोसिस गर्छौँ, ध्यान हलको लागि, आश्रमको लागि कोसिस गर्छौँ। हाम्रो आश्रम आवश्यकता छ ती साधक साधिकाको लागि जो चाहिँ यो जन्ममा गुरुको सानिध्यमा रहेर रूपान्तरण चाहन्छ। आफ्नो मास्टरको सानिध्यमा रहेर जसले रूपान्तरण चाहेको छ ऊ केही समय चाहिँ आश्रममा बस्नै पर्छ। किनकि आश्रममा होल हार्टेड इफोर्ट हुन्छ, पूर्ण मनोयोगपूर्ण ढङ्गको प्रयास हुन्छ। तर गृहस्थमा अलिकति गाह्रो छ। गृहस्थमा नाना किसिमका विघ्न बाधाहरू छन्, समस्याहरू छन्। गृहस्थमा थुप्रै अडचन अवरोधहरू छन्। तर आश्रममा केही समय जीवनको उत्तरार्ध त जस्तै यहाँ तीर्थजीहरू हुनुहुन्छ हैन, डाक्टर केबी खड्का हुनुहुन्छ, थुप्रै हुनुहुन्छ जीवनको उत्तरार्धमा हुनुभएकाहरू। उहाँहरू त अब हिम्मत छ भने आश्रम बनाऊ हामी मिलेर र मसँग आएर बसौँ न, बाँकी रहेको जिन्दगी, यो जिन्दगीलाई कल्याण गर्नु छ। म तपाईँहरूको लागि समय दिँदैछु भन्दैछु त। अब बाँकी जीवन त मेरो अरू यो चितवनमा गएर बसेको मैले आफ्नो लागि होइन, यो तपाईँहरूकै लागि हो। त्यहाँ पनि एउटा स्थान बनाउँछु अनि काठमाडौँमा पनि एउटा स्थान। अब असीम अहिले सुन्दैछन्, कोहलपुरका साधक साधिकाहरू सुन्दैछन्। यो माघको अन्तिममा 3 दिनको शिविर हामी गर्छौँ। असीम तिमीले आयोजना गरेर त्यसलाई माघको अन्तिम र फागुनको पहिलो हप्तातिर कोहलपुरमा 3 दिनको एउटा शिविर हामी गर्छौँ। गरौँ न पहिला, कमसेकम 3 दिनको शिविरमा पनि सहभागी हुन पाएको छैन प्रश्नकर्ता साधक साधिका, मैले तिम्रो नाम गोप्य राखेँ। 3 दिनको शिविरमा पनि बाबासँग बस्न पाए, एक दिन पनि होल डे बाबासँग मुस्किलले कुनै पिकनिकमा बस्न पाएको छ। तर साधनात्मक हिसाब किताबले जसरी हामीले दक्षिणकाली रिसोर्टमा 3 दिनको शिविर गरेका थियौँ, त्यसमा 2-3 जना मस्तीमा पुगेका थिए। श्याम बस्याल,
पद्म सापकोटा अहिले हुनुहुन्छ कि हुनुहुन्न, मैले पद्म सापकोटालाई लिङ्क त पठाएको। मस्तीमा 3 दिनै मस्तीमा पुग्नु भएको थियो। थुप्रै उदाहरणहरू छन्। त्यसकारण तपाईँको चेतना कलियुगमा छ भने त्यसलाई चाहिँ सत्ययुगमा लैजानुपर्छ। सखिरी आत्मरोग बुरो लग्यो, आत्मरोग का सुख ये जिनन पिठदै परात्म, महामतीले भन्नुभएको। आत्माको रोग लागेछ हे सखी, तपाईँहरूलाई आत्माको रोग भनेको चाहिँ परमात्मा प्रति, परमात्मातिर पिठ्ठु फर्काउनु। यमदास मुनिचा फेरि आउनु भएको छ। प्रणाम गर्दै हुनुहुन्छ यमदास मुनिचा बेलायतबाट। म एकपटक तपाईँहरूलाई सर हेरौँ पार्टिसिपेन्टहरूलाई र अनि हामी राजनको एउटा भजन सुन्छौँ। वी आर भेरी नियर टु द कम्प्लिसन। कति छिटै समय बित्छ क्या। 32 जना हुनुभयो तपाईँहरू, 32 जना हुनुभयो र बबिता आउन पाइन बाबा भन्दै थिइन् तर आइछिन्। ल स्वागत छ बबितालाई, बाबा आउन पाइन लाइन गयो भन्दै थिइन्। थुप्रै हुनुहुन्छ। अहिले हामी इन्डिभिजुअल कुराकानी गरौँला। म मेरो प्रवचनलाई एकमुष्ट रूपमा म भ्याउँछु अनि एउटा भजन सुन्छौँ राजनको, अनि त्यसपछि चाहिँ अनि एउटा हल्का ध्यान पनि हामी गरौँ। त आजको शीर्षक चाहिँ के हो भने, आजको चाहिँ कलियुगमा रहेको चैतन्यको अवस्थालाई सत्ययुगमा रूपान्तरित कसरी गर्ने, त्यो कुरा हो। त्यसको लागि हामीले गलत आहारको प्रत्याहार भन्छु नि मैले, प्रत्याहार। गलत आहार ग्रहण नगर। आँखाबाट पनि ग्रहण गरेको छ, कानबाट पनि ग्रहण गरेको छ, मुखबाट पनि गलत आहार ग्रहण गरेको छ, छालाबाट स्पर्शबाट पनि गलत आहार ग्रहण गरेको छ हामी। र कोही रिसायो भने उसँग झन रिसाउनु भनेको त्यो गलत हो, एकदमै गलत हो। कोही रिसायो तपाईसँग, तपाईँ उसँग ऊ भन्दा डबल रिसाउनु पुरुषार्थ होइन, मूर्खता। ऊ विषाक्त त छँदैछ, अनि झन तपाईले उसलाई झन बढी विषाक्त बनाउनु भयो र आफू पनि विषाक्त हो। कोही रिसायो भनेदेखि मौन रहे। गौतम बुद्ध मौन रहे चाहिँ मौन रहिदिनु, प्रवेशै नगराउनु उसको क्रोधलाई, उसको गालीलाई। शेयर गर्नु होला है, हाम्रो यो अहिले बोलिरहेका कुराहरू धेरैलाई काम लाग्न सक्छ। र विष भोजन खाने पनि होइन, खुवाउने पनि होइन। अनि ध्यान, आफ्नो ध्यान राख्नु। दियो अपदीपो भव भन्नुभएको छ नि बुद्धले। आफ्नो दीपक आफै बन्ने भन्ने, आफ्नो दीपक आफै बन्ने। दियो जुन माटोको दियो हो, मिट्टीको दियो, हामीले दियो निभ्यो भने अपशकुन हुन्छ, आरती निभ्यो भने अपशकुन हुन्छ भनेर सुनेका छौँ। त्यो प्रतीकात्मक कुरा हो। त्यो दियो निभ्दैमा, आरती निभ्दैमा केही पनि हुँदैन। यो दियो ननिभोस् भनेको, यो दियोमा ऊर्जा कम नहोस्। यो जुन जीवनको दियो छ नि, बिन बाती बिन तेल, बाती र तेल बिना जुन ज्योति जलिरहेको छ नि, त्यो चाहिँ हाम्रो गलत रहन्छन्, गलत खानपान, गलत दिनचर्याबाट त्यो चाहिँ दिनदिनै धिप्धिपाउँदै जान्छ। यसो जोगाउनु पर्छ, यसरी जोगाउनु पर्छ। धिप्धिपाइरहेकोलाई यसरी जोगाउनु पर्छ, अहिले पनि निप्छ। एकदमै सन्तापग्रस्त भएर निप्दछ, निम्न दिनु हुँदैन। धन कमाउँदा पनि सकेसम्म पवित्र किसिमबाट धन कमाउनु। धन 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 धनकै पछि दौडेको छ। जसरी भए पनि भाङ पेल, धतुर पेल चाहियो मलाई, तेलको तेल भने जस्तो छ धनको सम्बन्धमा पनि। धन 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 जसरी भए पनि धन चाहियो। धन कसरी आयो? सकेसम्म पवित्र किसिमले धन आओस्, किनकि त्यो धनले तपाईले अन्न किन्नुहुन्छ। दुष्कर्मबाट आएको धनबाट अन्न किन्नुभयो भने त्यो अन्न पनि दुष्कर्मले भरिएको। त्यो अन्न सेवन गर्नुभयो भने तपाईको चैतन्य पनि दुष्कर्मले भरिएको। अत्यन्त सूक्ष्म सुख हो। त्यसकारण भोजन गर्दा पनि, भोजन पकाउनेले पनि मैले सधैँ भन्ने गर्छु, प्रेमपूर्वक पकाउनु। पस्किनेले पनि प्रेमपूर्वक पस्किनु।
पानी सेवन गर्दा, भोजन सेवन गर्दा पनि परमात्मालाई जोडेर र बिहान 1 घण्टा, बेलुका 1 घण्टा ध्यान, योग ध्यान प्राणायाम के सक्नुहुन्छ त्यो मोबाइल चाहिँ सधैँ चार्ज गर्नुपर्ने तपाईलाई, अनि आफूलाई चाहिँ चार्ज गर्नुपर्ने भनेको। मोबाइल चाहिँ अलिकति 90 बाट 80 मा झर्ने बित्तिकै जोडिहाल्नु पर्ने, आफूलाई चाहिँ 0 मा आइन्जेल पनि चार्ज गर्न नपर्ने। तपाईले आफूलाई चार्ज गर्ने तरिका के भन्दाखेरि म त भन्छु त्यो 1 घण्टाको ध्यानले तपाईको 24 घण्टा चार्ज हुन्छ, 23 घण्टा चार्ज हुन्छ। 1 घण्टाको चार्जिङले तपाईको जिन्दगीको ब्याट्री 23 घण्टा मज्जाले चल्छ, एकदम आनन्दसँग चल्छ। त्यसकारण ब्याट्रीलाई डिस्चार्ज हुन नदिऊ, आफ्नो घरलाई स्वर्ग बनाउने, वैकुण्ठ बनाउने, परमधाम बनाउने जिम्मा तपाईको हो। स्वर्ग भनेको चेतनाको त्यस्तो स्थिति, म दिउँसो पनि भन्दै थिएँ साधक साधिकालाई, जहाँबाट आनन्दमा पुग्छ, फेरि झर्छ, फेरि आनन्दमा पुग्छ, फेरि संसारमा आउँछ, फेरि आनन्दमा पुग्छ, फेरि संसारमा आउँछ। त्यो चाहिँ स्वर्गको स्थिति चेतना। वैकुण्ठको स्थिति जो आनन्दमा पुग्छ, केही समय रम्छ, अलि लामो समय रम्छ स्वर्गको भन्दा, अनि फेरि झर्दा त पृथ्वीलोकमै झर्छ, फेरि संसारमै झर्छ, फेरि आनन्दमा पुग्छ, केही अलि लामो समयसम्म बस्छ। र परमधाम भनेको चाहिँ यत गत्वा न निर्वर्तन्ते तत् धामम परमम, जहाँ पुगेपछि अब फर्किनु पर्दैन, जहाँ पुगेपछि अब गिर्नु पर्दैन, त्यो चाहिँ परमधाम, त्यो चाहिँ परमधामको स्थिति हो। परमधामको स्थिति नै सत्ययुगको अवस्था हो। परमधामको स्थिति नै सत्ययुगको अवस्था हो। तपाईको जिन्दगीले सत्ययुगको अवस्थालाई प्राप्त गर्न सकोस्। घरको दीपक बन्नुहोस्, तपाई सबैलाई दिनेवाला बन्नुहोस्, दाता बन्नुहोस्, देवता बन्नुहोस्। इफ यु वान्ट टु बी द रिच, बी जेनरस। शेक्सपियरको भनाइ हो। म आत्मा हुँ, सर्वगुण सम्पन्न छु, दृढतापूर्वक आफ्नो बारेमा सकारात्मक चिन्तन खोपडीमा। फेरि बिर्सिन्छ, बेहोसी कलियुगमा जान्छ, फेरि नकारात्मक चिन्तन, खतम भयो, मैलाई दुःख यस्तो किन, मलाई किन यस्तो यस्तो परेको, मैलाई मात्र यस्तो पर्नु पर्यो, सबैको त राम्रो देख्छु, मेरो मात्र के भाग, कलियुगको चिन्तन हो। सत्ययुगको चिन्तनमा के हुन्छ, आहा मेरो के पात्रता थियो र, मैले मनुष्यको चोला पाएको छु, मोक्षको भाव आएको छ, बिहान बेलुकाको भोजन जुटेको छ, मोक्षको भाव र सद्गुरु सत्संग पाएको छु, आहा म कति भाग्यवान। यो सत्ययुगको भावना हो, यो सत्ययुगको चिन्तन हो। मलाई त यो पनि भएन, त्यो पनि भएन, आफू सरका मान्छे कहाँबाट कहाँ पुगिसके। केही न केहीका मान्छेहरूले कति प्रगति गरेका छन्, मेरो चाहिँ किन प्रगति रोकिएको। कलियुगी चिन्तन हो। सकारात्मक जिन्दगीको सकारात्मक पक्षलाई हेर्ने कोसिस गर्छौँ हामी। भोजन पानीलाई अमृत बनाउँछ, घरलाई स्वर्ग बनाउँछौँ, सम्बन्धलाई सुमधुर बनाउँछ, सम्बन्धलाई तपाईले एउटा तपाईमाथि एउटा लिने कलियुगीले तपाईलाई, तपाई द्वापर र त्रेतायुगमा प्रवेश गरिसकेका मान्छेलाई अपमान गरे एउटा कलियुग चेतना, अनि तपाई त्यसलाई झन बढी अपमान गर्न थाल्नु भयो भनेदेखि त्यो र तपाईमा के फरक भयो, तपाईको जागरणको के अर्थ रह्यो। अर्थै रह्यो। त्यसकारण सकेसम्म कसैलाई पनि कसैको निन्दा, दृढतापूर्वक म फेरि दोहोऱ्याउँदैछु है, तपाईँ जस्तो भावना गर्नुहुन्छ, जस्तो परिवेश बनाउनुहुन्छ, त्यस्तै तपाईको बन्दै जान्छ जिन्दगी। तपाईको घरलाई स्वर्ग बनाउनुहोस्, तपाईँ आफूलाई सत्ययुगमा पुर्याउनुहोस्। तपाईले आफूलाई सत्ययुगमा पुर्याउने बित्तिकै तपाईका घरका मान्छेहरू सत्ययुगतिर उन्मुख हुनको लागि प्रेरित हुन्छन्। तपाईको घर सत्ययुगतिर उन्मुख भएपछि तपाईको छिमेक सत्ययुगतिर लम्किन थाल्छ। अहिले त हाम्रो दुश्चक्र चलिरहेको दिमागमा, एउटाले अलिकति नेगेटिभ कुरा गरे पनि त्यसको 10 गुणा नेगेटिभ कुरा हामी गर्छौँ। अलिकति नेगेटिभ चिन्तन पनि गरेको छ कि छैन, कल्पनाको भरमा उसलाई हामी यहाँबाट तथानाम हिंसा गरिसक्छौँ। त्यसले यस्तो सोच्दी मेरो बारेमा, त्यसले त्यसको यत्रो हिम्मत,
यहाँ आत्माको दुनियाँमा कोही सानो छैन, कोही ठुलो छैन। आत्माको लोकमा ना उम्र की सीमा है, ना जन्म कहो बन्धन। यहाँ यहाँ जात पनि छैन, लिङ्गभेद पनि छैन, यहाँ उमेरको हिसाब किताब पनि छैन। यहाँ त आत्माको दुनियाँ हो यो। सबै हामीले भन्छौँ नि, सबैलाई प्रेम र आदर दिनेछु भनेर। हामी सामान्यतया बोलीचालीको भाषामा ठुलोलाई आदर र सानोलाई प्रेम भन्छौँ। र हामी आत्माको भाषामा सबैलाई प्रेम र आदर। त्यसकारण आजबाट एकदमै कसैलाई पनि अरू अरूको गल्ती अरूलाई नभन्ने, कसैको गल्ती कसैलाई पनि नभन्ने। अलिकति गल्ती पाएको छैन सबैलाई भन्दै हिँड्ने बानी हुन्छ क्या। कसैको अलिकति खोट देख्यो भने आफ्नो चाहिँ कसैलाई नभन्ने, यो सङ्कल्पै गरौँ आजबाट। अरूले पनि कसैको गल्ती सुनाउन आए, अर्काको निन्दा गर्न आयो भनेदेखि प्रभु क्षमा गर्नुहोला, प्रणाम, मेरो त सङ्कल्प छ कसैको पनि गलत कुरा नसुन्ने, कसैको पनि गलत कुरा नगर्ने भनेर सङ्कल्प गरेको छ प्रभु, व्रत बसेको छु, माफ गर्नुहोला मलाई भनिदिने। अनि त्यसले फेरि दोहोऱ्याएर तपाईँले इन्ट्रेस्ट दिइकन सुनेपछि दोहोऱ्याइकन सुनाउन आउँछ तपाईँलाई। चासो दिएर सुन्न थाल्नुभयो भने आफूलाई सम्हालौँ, 1 घन्टा निकालौँ, आफ्नो ब्याट्रीलाई, जीवनको ब्याट्रीलाई चार्ज गरौँ। र एकदमै गाह्रो छ, तर ध्यान पनि गर्ने भएको हुनाले तपाईँ ध्यान साधना, ब्याट्री त चार्ज भयो भने काम गर्छ नि त, यो भिडियो पनि चल्छ, सबै थोक चल्छ नि त। ब्याट्री डिस्चार्ज भएर चाहिँ सङ्कल्प पुरा नहुने हो। ब्याट्री चार्ज छ भने तपाईँले जे सङ्कल्प गरे त्यो पुरा हुन्छ। जे सङ्कल्प गरे त्यो पुरा गर्नलाई अस्ति ब्रह्मचर्यमा हुनुहुन्छ, सकेसम्म अनावश्यक ऊर्जाको स्खलन गर्नु भएको छैन। अनि त्यसपछि तपाईँले सकारात्मक चिन्तन गर्नुहुन्छ, आफ्नो बारेमा, अरूको बारेमा, सबैको बारेमा गरी हेरौँ। इट इज भेरी डिफिकल्ट बट नट इम्पोसिबल। मैले आज दिउँसो एउटा कविता भनेको थिएँ कबीर साहेबको, अन्तिममा, मन मेरो ऐसो भयो जैसो गङ्गा निर, मन मेरो ऐसो भयो जैसो गङ्गा निर, हरि मेरा पाछे फिरे कहत कबीर कबीर। भनेको के भने यस्तो निर्मल भयो मेरो मन, यति सफा भयो मेरो मन, यति पवित्र भयो मेरो मन कि गङ्गाको पानी जस्तो भयो। अब त पहिले मैं सुमिरन करे हरि करे विश्राम, अब हरि मेरा सुमिरन करे मैं पाऊ विश्राम। पहिला परमात्माले मेरो सुमिरन गर्थे, म परमात्मालाई खोज्दै हिँड्थे, परमात्मा कहाँ थिए, अब त परमात्मा मेरो पछि पछि कबीर कबीर भन्दै। त्यो स्थिति सत्ययुगको स्थिति हो। त्यो स्थितिलाई हामीले प्राप्त गर्छौँ। मन मेरो ऐसो भयो जैसो गङ्गा निर, मन मेरो ऐसो भयो जैसो गङ्गा निर, हरि मेरा पाछे फिरे कहत कबीर कबीर। त्यो स्थितिलाई हामीले प्राप्त गर्न सकौँ। अपदीपो भव, आफ्नो दीपक आफै बन्न सकौँ। अलिकति संसारलाई हामीले केही दिन चाहन्छौँ, तपाईँले केही दिन चाहने हो संसारलाई भने सकारात्मक प्रेम तरङ्ग दिन दुनियाँलाई। एकदमै भिखारी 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 सबै दृष्टिविहीनहरूको समाज छ। यहाँ हामी पनि उनीहरू सराय नै दृष्टिविहीन भयौँ भने हामी अलिकति जाग्न थालेको, कलियुगबाट द्वापर युगबाट त्रेतायुगमा प्रवेश गरेको र कोही सत्ययुगमा प्रवेश गरेको के काम लाग्यो? तपाईँको जिन्दगीले सत्ययुगमा प्रवेश पाओस्, तपाईँको जिन्दगी बोध र बुद्धत्वले भरियोस् र आज एकदमै सङ्कल्प गर्नुहोला कि म आजबाट कुनै पनि हालतमा कसैप्रति गलत चिन्तन गर्दैन। कसैले गलत गरिरहेको छ भने पनि, बच्चाहरूले गलत गरिरहेका छन् भने पनि त्यो बच्चामाथि गलत चिन्तन गरे भने ऊ झन् ऊ माथि बोझ थपिन्छ। उसलाई सुधार्ने उपाय भनेको सच्चिन्तन गर्ने, ऊप्रति गलत चिन्तन नगर्ने, उसलाई गलत चिन्तनको मार ह्यामरिङ नगर। यसलाई म अझ डिटेलमा फेरि अगाडिको क्लासहरूमा म बताउँला। अब समयले नेटवर्क काटिसकेका हुनाले राजनको भजन सुनौ, अनि कसैको केही जिज्ञासा छ भने जिज्ञासामा छलफल गरौँला, नभए 2-4 मिनट ध्यान गरेर हामी समाप्त गर्छौँ आजको सत्सङ्गलाई।
राजन बाबा नमन, सबैलाई नमन। नमन नमन बाबा आवाज राम्रै सुन्ने छ? सुनिएको छ। जीवन तुमने दिया है संभालोगे तुम, जीवन ओहो तुमने दिया है संभालोगे तुम, आशा हमें है विश्वास है हर मुश्किल से विदाता निकालोगे तुम, जीवन तुमने दिया है संभालोगे तुम, साये में हम आपकी है पले, सत्कर्म की राह पर हम चले, सारे जहां की भलाई करे, हम ना किसी की बुराई करे, इसी दुनिया के दुखों से बचा लोगे तुम, इसी दुनिया के दुखों से बचा लोगे तुम, जीवन तुमने दिया है संभालोगे तुम, हर पल तुम्हारा अगर साथ है फिर हमको डरने की क्या बात है, कठिनाइयों से न हारेंगे हम, तुमको हमेशा पुकारेंगे हम, अपने गले से हमें भी लगा लोगे तुम, अपने गले से हमें भी लगा लोगे तुम, जीवन तुमने दिया है संभालोगे तुम, छाया कहीं तो कहीं धूप है नाम कितने कई रूप है, हर शाम तुम हो समाए हुए, हम सब तुम्हारे बनाए हुए, हर जोरू हम जो रूठे कभी तो मना लोगे तुम, हम जो रूठे कभी तो मना लोगे तुम, जीवन तुमने दिया है संभालोगे तुम, आशा हमें है विश्वास है हर मुश्किल से विधाता निकालोगे तुम, जीवन तुमने दिया है संभालोगे तुम, जीवन तुमने दिया है संभालोगे तुम। धन्यवाद, बहुत सुन्दर भजन। र अब कसैको केही जिज्ञासा छ भने हामी 5-7 मिनटमा जिज्ञासामा चर्चा गर्छौँ र अन्तिममा 2-4 मिनट ध्यान गर्छौँ। कमलजीले ब्याकग्राउन्ड म्युजिक दिनुहुनेछ र मैले चाहिँ ध्यान गराउनेछु। मेन्डोलियनबाट हल्का म्युजिक दिनु, अहिले होइन, ध्यानको बेलामा म इशारा गर्छु त्यो बेलामा। कसैको केही जिज्ञासा छ भने जिज्ञासा राखौँ। कसैको केही जिज्ञासा छ भने सोधौँ है। कसैको केही छैन? अनम्युट गरेर सोध्न सकिन्छ, अनम्युट गरेर सोध्न सकिन्छ है। सोध्नु भने होला सोध्दैनन् कोही पनि, अनि चाहिँ मोबाइलमा फेसबुकमा लेखेको लेखे गरिरहन्। यहाँ सोध्यो भने सबैलाई काम लाग्छ। छैन, कसैको पनि जिज्ञासा छैन र मलाई चाहिँ बेग्लै नसोध्नु।
सबैलाई काम लाग्दो हुन्थ्यो नि त। राधा दिदीलाई पनि देखेँ, कपिलाको पनि जिज्ञासा केही छैन, बबिता पनि म भ्याउँदिन होला भन्थिन्, आएर चुक्क बसिन्छन् छेउमा। यमदासजी यसो अनम्युट गरेर केही भन्नु छ भने भन्नु। यमदास पुलिचा बेलायतबाट सुन्नु भएन जस्तो छ यमदासजीले, अथवा अनम्युट गर्न सक्नु भएन। ठिकै छ। रञ्जिता पनि चुपचाप बसेकी छिन्। प्रवीण रेशमाको जोडी पनि मुस्कुराएर बसेका छन्। आनन्दगिरी त 2 खेमामा बाँडिएको छ नि, 2टा मोबाइलबाट हेरिरहेको छ जस्तो लाग्यो मलाई। हो आनन्दगिरी? ल कसैको केही छैन। अब एकछिन आँखा बन्द गरौँ, सबैजनालाई आँखा बन्द गरौँ। अब हामी 9:30 बजी भित्रमा सबै थोक भ्याउँछौँ। अब 10-15 मिनट जति बाँकी छ। अब आँखा बन्द गर्छौँ एकछिन। आँखा बन्द गरेर 10 मिनटमा आँखा खोल्दिन, त्यसरी हलचल गर्दिन, मनलाई शान्त र स्थिर राख्छु। 3टा संकल्प। हे अनादि, हे अक्षरातीत, हे धामधनी, हामीलाई संरक्षणमा लिनुहोस्, हामीलाई शरणमा लिनुहोस्। 10 मिनट आँखा खोल्दिन, शरीर हलचल गर्दिन, मनलाई शान्त र स्थिर राख्छु। संकल्प सुरु भइसक्यो र अब फिलिङ गर्छौँ हामी, म दिव्य आत्मा हुँ, शक्तिशाली आत्मा हुँ, परम धामबाट धराधाममा आएको शक्तिशाली आत्मा हुँ। संसारलाई जगाउनको लागि आएको हुँ। जागरण मेरो अभियान हो। म अरू सबैको म्युट गरिदेऊ, कमलजीको बाहेक अरू सबैको म्युट गरिदेऊ। त्यहाँ कमलजीको वरिपरि कोही बोल्दैछन्, हल्ला गर्दैछन् भने तिनीहरूलाई केटाकेटीलाई चुप गराउनुहोस्। कमलजी र हामीले 10 मिनटको लागि ध्यान सुरु गर्यौं र आजबाट एउटा संकल्प ध्यान भनौं। आज संकल्प ध्यान गरौँ तपाईँहरूलाई। श्वास लिनु, गहिरो गहिरो श्वास लिनु, भित्र श्वास रोक्नु, श्वास लिएर भित्र श्वास रोक्नु, रोकिकन संकल्प गर्नु कि म आजबाट सबैतिर सकारात्मक तरंग फ्याँक्छु, सबैतिर सकारात्मक तरंग फ्याँक्नेछु, म सकारात्मक हुनेछु, म हर हमेशा सबै प्रति, आफूप्रति अरू प्रति सकारात्मक। अब श्वास लिनु, श्वास फ्याँक्नु। अब फेरि श्वास लिनु, फेरि श्वास लिनु अनि भित्र रोक्नु, भित्र रोकेर फेरि संकल्प गर्नु कि कसैको पनि म आफ्नो ब्याट्रीलाई डिस्चार्ज हुने कुनै पनि क्रियाकलापहरू गर्ने छैन। म हर हमेशा तरोताजा, जस्तो सुकै परिस्थितिमा शान्त अनुदिन हुने अभ्यास गर्नेछु। अब श्वास फ्याँक्नु, दोस्रो चरण। तेस्रो चरणमा श्वास लिनु, भित्र रोक्नु, रोकिकन फेरि संकल्प गर्नु कि म दृढतापूर्वक जस्तो सुकै परिवेश आओस्, म नकारात्मक चिन्तन दिन्न पनि लिन्न पनि, नकारात्मक भाव दिन्न पनि लिन्न पनि, एकदमै यो मेरो दृढ संकल्प हो। कसैप्रति मलाई हानि पुर्याउने प्रति पनि नकारात्मक भाव दिने लिने छैन। श्वास फ्याँक्नु। अब फेरि श्वास लिनु, चौथो चरणमा भित्र रोक्नु, रोकिकन संकल्प गर्नु, म पूर्णतया आत्मविजयी हुनेछु, म भाग्यमानी हुँ, म शक्तिशाली हुँ र सारा संसारले मेरो अपेक्षा गरिरहेको छ, मेरो प्रतीक्षा गरिरहेको छ। संसारलाई कल्याण गर्ने काम अब म सुरु गर्छु, आफ्नो पनि कल्याण, अरूको पनि कल्याण। श्वास फ्याँक्नु, अब फेरि श्वास लिनु, रोक्नु भित्र, अनि फेरि पाँचौं संकल्प गर्नु कि म दृढतापूर्वक एकदमै शान्त, अनुदिग्ध, कृतज्ञ हुनेछु।
कुनै पनि परिस्थितिले मलाई विचलित गर्न सक्ने छैन। मेरो शान्तिलाई कसैले खोज्न सक्ने छैन। मेरो जिन्दगीको दियोलाई कसैले दीप्ति पाउन निभाउन सक्ने छैन। बाहिरको दियो निभिनेबोस्, बाहिरको आरती निभिनेबोस्, त्यसले केही अपशकुन हुँदैन। मेरो जिन्दगीको आरती निभ्नु हुँदैन। त्यो दिन म निभ्दैन। बिन बाती बिन तेल बलिरहेको छ भित्र। अब श्वास फ्याँकौँ, फेरि श्वास लियौँ, फेरि रोकौँ, फेरि रोकौँ भित्र अनि फेरि संकल्प गरौँ। जे संकल्प गर्नु छ सकारात्मक संकल्प गरौँ। एकछिन सकारात्मक संकल्प गर्दैछौँ। तपाईँ आफ्नै किसिमको संकल्प गर्नुहोस्। संकल्प गर्दै हुनुहुन्छ, संकल्प गर्दै हुनुहुन्छ र श्वास फ्याँक्नुहोस्। अब अन्तिम पटक श्वास लिनुहोस् र श्वास भित्र रोक्नुहोस्। रोकेर फेरि संकल्प गर्नुहोस्, म कुनै पनि हालतमा कसैप्रति पनि कसैले असाध्यै नकारात्मक हुन्छन्। त्यो उनीहरूको नकारात्मकताले आफूलाई छुन्छ। म अस्पर्शित रहन्छु, असङ्ग रहन्छु, अस्पर्शित रहन्छु त्यस्ता नकारात्मक तरङ्ग भएका व्यक्तिहरूसँग पनि। उनीहरूमाथि पनि करुणा गर्छु। उनीहरू करुणाका पात्र हुन्, उनीहरू रोगी हुन्, उनीहरू बिरामी हुन्। बिरामीमाथि दया गर्नुपर्छ, रिस गर्ने होइन। अब श्वास सामान्य। तपाईँ आत्मा हो। तपाईँ आजबाट तपाईँको जीवन रूपान्तरित भएको छ। एकदमै अब एउटा ध्यानमा लैजान्छु तपाईहरुलाई। तपाईँ नाम होइन, रूप होइन, शरीर होइन, मन विचार पञ्चविकार मन भावना होइन, आत्मा हो। त्यो दिव्य धामबाट यो धाममा आएको आत्मा हो। खेल हेर्न आएको आत्मा हो। यो खेल नाटक चलिरहेको छ यहाँ। हामी द्रष्टा साक्षी। यसमा असङ्ग रहने, शान्त रहने, विचलित नहुने। हामीलाई साना साना कुराले विचलित बनाइदिन्छ। कहाँ सत्ययुगी चेतना, कहाँ दिव्य धामको चेतना, कहाँ यो धराधाममा आएर आफूलाई कलियुगी चेतनामा रूपान्तरित गरे भनेर उल्टो भएको कुरा अब सुल्टो बनाउने कोसिस गर्दैछौँ। अब हामी यो कलियुगी चेतनालाई सत्ययुगी चेतनालाई परमधामको लागि योग्य सच्चिदानन्दमय बनाउँछौँ। यो नै हाम्रो एकमात्र प्रयास हो। हामी सुत्दा उठ्दा खाँदा पिउँदा सधैँ सबैप्रति सकारात्मक चिन्ता गर्छौँ। यही नै ठुलो तपस्या, यही नै त साधना हो। ध्यान गर्नु मात्रै भन्दा पनि ध्यानले त चार्ज गर्ने हो। यही साधनाको लागि 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। ब्रह्मास्मि तत्त्वमसि शिवहम स्वहम सर्वम खलविदं ब्रह्माण्डं। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद या लम यूलद या लम यकुल लहु कुफुवन अहद। पितृपुरुष वन ऋषि देव नमः। ब्रह्मात्मा ब्रह्म हवीर ब्रह्माग्न ब्रह्मणाहुतम ब्रह्मैव तेन गंत ब्रह्मकुलस्थ। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप सीने कहो न कहे पार ब्रह्म में जान। हो मेरी वासना तुम चलो नहीं। आत्मा दिव्य आत्मा, शक्तिशाली आत्मा, निकृष्ट। अब निकृष्टताबाट हामी कलियुगबाट हामी बिउजनै पर्छ। सधैँ निदाइरहनु हुँदैन, हामी कलियुगमै रहनु हुँदैन। अब द्वापर युग हुँदै सत्ययुग, त्रेतायुग हुँदै सत्ययुगमा प्रवेश गर्नै पर्छ। हाम्रो चेतनालाई प्रवेश गराउनै पर्छ। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। गई ध्यान। 1 मिनट मौन रहन्छु म। त्यसपछि ध्यानबाट बिउजिनेछौँ हामीहरू।
हो गहिरो श्वास लिउँ, गहिरो दुई चार पटक गहिरो श्वास। हातकला आपसमा रगडौँ, आँखालाई टच गरेर हातकलामा हेर्दै बाहिर हेर्छौँ। मैले काठमाडौँमा बस्नेहरूलाई एक दिन शनिबार, आउँदो शनिबार अथवा आइतबार लाइभ भेट्न मन गरेको छु। कुन बार उपयुक्त हुन्छ यो पनि अलिकति सल्लाह गरौँ। आइतबार या शनिबार या आइतबार पहिलो कुरा। र अझै पनि कसैको केही सटरडे भनेको छ प्रेम सागरले प्रेम सटरडे नै सबैलाई उपयुक्त हुन्छ होला। दिउँसो कति बजे? 1 बजे? 1 बजे। शनिबार दिउँसो 1 बजे। किन 1 बजे? हुन्छ बाबा 1 बजे। सबैले 2 बजे आए हुन्थ्यो कि हजुर। 2 बजे? 2 बजे भनेको? हजुर 2 बजे गर्न तिम्रो आवाज स्पष्ट भएन। सागरले पनि 2 PM भनेर लेखेछ ल, ठिकै छ। ठिकै छ 2 बजे, 2 देखि 3 हामी आश्रममा काठमाडौँ बस्नेहरू जतिजना हामी आउन सक्छौँ आउँ। धेरै भयो सकारात्मक रूपबाट सजीव साकार हाम्रो भेटघाट। त्यस बेलासम्मको लागि आफूलाई एकदमै सकारात्मक राखौँ। कोसिस गरौँ है सुत्नुभन्दा अगाडि पनि, म फेरि दोहोऱ्याउँ, सुत्नुभन्दा अगाडि पनि र बिहान उठ्ने बित्तिकै पनि सबकन्सियस माइन्ड खुल्ला हुन्छ त्यो बेलामा। अनि त्यो बेलामा आफूलाई सकारात्मक भाव दिने कोसिस गरौँ। त्यसरी आफ्नो जीवनलाई चमत्कारिक ढङ्गमा तपाईँ एउटा कुरामा भनौँ, जस्तो सुकै दुःखको दलदलमा हुनु भए पनि, अहिले तपाईँ जस्तो सुकै नकारात्मक परिस्थिति प्रतिकूलताको दलदलमा हुनुहुन्छ भने पनि तपाईँले यो अभ्यास गर्नुभयो भने तपाईँको जिन्दगीमा चमत्कारिक रूपान्तरण सुरु हुन्छ। दिस इज ग्यारेन्टेड। गर्नु चाहिँ पर्यो, दृढतापूर्वक गर्नु। साधक साधिकालाई देख्छु, कोही उदास छन्, कोही खिन्न छन्, गर्नु पर्यो नि। आनन्दै आनन्द छ। म त आनन्द बाहेक केही पनि देख्दैन। पानी में मीन प्यासी देखा देखा आवत मोहे हाँसी। पानी में भएर माछो प्यासी छ, चारैतिर आनन्द छ, दुखी छ माछो भित्र। अनि देखेर मलाई हाँस उठ्छ भन्नुहुन्छ कबीर साहबले, र मलाई पनि हाँस उठ्छ। त्यस्तो कुरा छन्। र पवित्र गिरीको आनन्द गिरीको परिवारमा पवित्र गिरी पनि एउटा मोबाइलबाट हेर्दै र अर्को आनन्द गिरी पनि अर्को मोबाइलबाट हेर्दै, साना साना बच्चा बच्चीहरू पनि छन् बसिरहेका। यिनीहरूलाई पनि धेरै धेरै आशीर्वाद। साना साना बच्चा बच्ची राजनकोमा पनि साना साना बच्चा बच्चीहरू, अनि यतापट्टि पवित्र गिरीकोमा पनि साना साना बच्चा बच्चीहरू देखेर एकदमै खुसी लाग्यो। र अरू कसैलाई केही भन्नु जस्तो छ भने भनौँ, होइन भने हामी समापन गर्छौँ। 9:30 हुन आँट्यो। 9:30 हुनलाई 7 मिनट बाँकी छ। 7 मिनटमा हामी समाप्त गर्छौँ। कसैलाई केही भन्नु छ कि? एमदासजीलाई मैले भने, एमदासजीले मलाई सुनिरहनु भएको छैन कि जस्तो लाग्यो। एमदास मुलिचा बेलायतबाट सुन्नु भएको छैन। उहाँ स्थिर हुनुहुन्छ, मतलब फोटो मात्रै हो कि व्यक्ति देखिनु मैले। र म फेरि एउटा कुरा दोहोऱ्याउँ, हामी माघ महिनाभरि हामी अलिकति व्यस्त रहन्छौँ र फागुन लागेपछि युद्ध स्तरमा काठमाडौँको आश्रम निर्माणमा जुट्छौँ। र कमलजी त्यहाँ हुनुहुन्छ। कमलजीको पनि 6 रोपनी जग्गा छ भन्दै हुनुहुन्थ्यो, बनेपा साइडतिर, नगरकोटतिर, कतातिर हो। अनि कमलजी, एकपल्ट कमलजीले अनम्युट गर्नुहोस् त। कमलजी अनम्युट गरिदेऊ। सागर अनम्युट गरिदेऊ। अनि मैले कमलजीलाई त्यो फोटो र एड्रेस पठाउनु भनेको थिएँ। हाम्रो राधा दिदीहरूले आफ्नो मान्छेहरू, चिनेको मान्छेहरू छन्, हामी त्यो लोकेसन हेर्न
पठाउला नि त भन्ने खालको कुरो भएको थियो हिजो। त्यसो भएको हुनाले मैले त्यहीँबाट कमलजीलाई फोन गरेको थिएँ। अनम्युट हुन सकेन कमलजी? हुन्छ, म भोलि हजुर, आवाज आएन। आवाज आएन। अनि असीमले 3 दिनको शिविर कहिले गर्न सक्छ असीम? कोवलपुरमा अहिलेदेखि तयारी गर्दै गऱ्यो भने मान्छेको माइन्डमा सेटअप हुन्छ। हामी 10-12 जना, 5 जना, 10 जना, 6 जना, 20 जना, 30 जना, 30-35 जना चाहिँ दीक्षित साथीका नै छन् कोवलपुर नेपालगञ्जमा। माघको अन्तिममा वा फागुनको पहिलो हप्ता हामीले त्यही भनेका थियौँ पहिला। सम्भव छ? केशवजीले सुनिरहनु भएको छ, किशोरजीले सुनिरहनु भएको छ, बुवाले सुनिरहनु भएको छ तिम्रो? यहाँ त गर्ने बुवा हो। अनम्युट गर न, अनम्युट हुँदैन। सागर कसैको नै अनम्युट भएन जस्तो छ। ल भयो, ल भन। हजुर बाबा नमन। नमन असीम। हजुर बाबा अघि अनम्युटै भइरहेको थिएन, त्यही भएर बोल्न। हुन्छ ओके। बाबा, एकदम भन। माघको अन्तिम या त फागुनको पहिलो हप्तातिर चाहिँ माइन्ड मेकअप। तिमीले माघको अन्तिम हप्ता वा फागुनको पहिलो हप्ता तिमीले टाइम मिलाऊ। तिम्रो टाइम मिलाऊ है। मेरो त टाइम मिल्छ नै, तिम्रो टाइम मिलाऊ। तिम्रो अफिसको टाइम मिलाऊ। अनि त्यहाँ म्यानेजमेन्ट गर्नलाई अब कसलाई भन्नुपर्छ भन, र नाम टिप्दै गर्नु भन सहभागी हुनेहरूको। अहिलेदेखि नाम टिप्यो भने एउटा वचनबद्धता पनि हुन्छ। काठमाडौँबाट पनि कोही जान चाह्यो भने जान सकिन्छ नि होइन? त्यहाँ अलिकति बस्नु ओर्नलाई त हुन्छ कि यतापट्टि ब्रह्मबोध आश्रममा बस्न मिल्छ नि होइन? के छ स्थिति? मिल्छ बाबा, नभए हाम्रै घरमा पनि भइहाल्छ नि त्यसरी नै। काठमाडौँबाट कोही जान इच्छुक भयो भने कोवलपुरको सत्सङ्गमा शिविरमा हामी जान सक्छौँ। अनि तिमीले तय गरेर इन्फर्मेसन गर। हुन्छ बाबा, म गर्छु बाबा। कन्फर्म गर अनि इन्फर्म गर है। ल यो काम भयो। र अघि मैले अब कमलजीले सक्नुहुन्छ अनम्युट गर्न? कमलजी हुनुहुन्छ कि हुनुहुन्न? कमलजी सागर हेरेर हुनुहुन्छ। अनि उहाँले अनम्युट गर्न सक्नु भएन जस्तो छ। त्यहाँबाट गर्न मिल्छ कि तिम्रोबाट? गुरुजी भोलिको 2-3 बजे भित्रतिर आउनुपर्छ। को बोलेको हो? तुलसा? को बोलेको अहिले? पवित्र गिरी। के भनेको अरे पवित्रजी? भोलि 2 बजेतिर बसौँला गुरुजी। भोलि 2 बजे त हाम्रो यहाँ भोलि शनिबार होइन? भोलि भोलि नै हो नि शनिबार त होइन? भोलि शुक्रबार आज बिहिबार। अनि हुन्छ भोलि दिउँसो। भोलि असीम भोलि दिउँसो बसेर छलफल गर्दा पनि हुन्छ कोवलपुरको टिमसँग। जुम सत्सङ्ग गर्न सक्छौँ हामी। त्यो पनि एउटा राम्रै उपाय भन्नुभयो पिताजीले। शनिबार बस्न ठिक हुन्छ कि शुक्रबार? शनिबार चाहिँ यहाँ प्रोग्राम गर्ने भइएको छ दिउँसो 1-2 बजेतिर। त्योभन्दा बिहान बेलुका चाहिँ हुन्छ शनिबार। बिहान बेलुका हुन्छ। कमलज्यूको अनम्युट हुन सकेन? के विषयलाई गरौँ? त्यही हिजोको विषयलाई मैले त्यो जुन 6 रोपनी जग्गाको कुरा गर्नु भएको थियो होइन? तपाईँलाई पनि पत्तो छैन त्यो कहाँ छ भन्ने कुरो। अनि त्यसको चाहिँ तपाईँले नक्सा र ठेगाना भोलि तपाईँले मेसेन्जरमा पठाइदिनु भयो भने यहाँ एकपल्ट हामी कोसिस गरौँला। तर हाम्रो त धेरै जसो इन्टेन्सन त बढी खेलतिरै हो, गोदावरीतिरै हो। त्यही पनि अब उपयुक्त लाग्यो भने हरेक किसिमको उपयुक्त भयो भनेदेखि त्यहाँ पनि सोच्न नसकिने होइन, सोच्न सकिन्छ।
हुन्छ कमल त्यही कुरा भन्नु भनेर अहिले बिहानको मर्निङ वाक चलिरहेको छ तपाईँको गरिन्छ गुरु अलिअलि एकछिन ल अब जाँदा कसैलाई केही भन्नु जस्तो छ भने केही व्यक्त गर्नु छ भने व्यक्त गरौँ होइन भने सागर बन्द गरिदिन्छ कसैलाई जाँदै अब हाम्रो 30 मिनट भयो 9:30 भयो जाँदा कसैलाई केही भन्नु छ भने भनौँ होइन भने 1 मिनट भित्रमा कसैलाई केही भन्नु छ भने भनौँ होइन भने सागरले बन्द गरिदिन्छ ल छैन कसैको ल बन्द गरिदिनुहोस्